गत बुधबारदेखि लगातार छ दिनसम्म परेको पानीले पाकेको धान खेतमै उम्रन थालेको हो। वर्षाका कारण काट्न तयार भएको धान उम्रन लागेको हो भने खेतमै ढलेको धान कुहिन थालेको छ। अविरल वर्षापछि खेतमा पानी जमेकाले अझै एक हप्तासम्म धान काट्ने अवस्था छैन। फेरि वर्षा भए धान बालीमा थप क्षति हुने भन्दै किसान चिन्तित भएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 14 का किसान मेघ प्रसाद शर्मा: धेरै लामो समयको वर्षाको कारणले गर्दा यहाँका किसानहरूको बाली निकै क्षति भएको छ। बढी मात्रामा पाकेको र लडेको धानहरू खेतमै उम्रिरहेको छ। अहिले त्यसलाई तत्काल काटेर एक दिन दुई दिनमै घाम लाग्दाखेरि पनि काटेर त्यो जमिनमा भएको पानीमा त्यहाँ सुकाउन सक्ने अवस्था पनि छैन, बाहिर लान सक्ने अवस्था पनि छैन। यो धेरै जटिल समस्या छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 16 का अधिक अधिकांश खेतको धानमा पानीले क्षति गरेको छ। काटेको धान कुहिएको छ भने पाकेको धानमा बाला बोटमै उम्रेका छन्। काट्न तयार भएको र काटेको धानमा ठूलो क्षति भएको हो। वडा नम्बर 16 का वडा अध्यक्ष रामलाल चौधरी: छ दिनको वर्षाको कारणले नकाटेको धानमा पनि चाहिँ पानीले भिज्दा त्यो टुसा पलाइहाल्यो सबै खेतमा। धेरै जसो भन्नाले अब जति चाहिँ काटेको चाहिँ अब तपाईँको उसै पनि अब भइगयो होइन। नकाटेकोमा पनि छ दिनको अविरल वर्षाको कारणले एकदमै भनौँ न यहाँ किसानहरूलाई गाह्रो हुने गरी भनौँ न। धनगढी उपमहानगरपालिका सहित प्रदेशका विभिन्न स्थानीय तह क्षतिको विवरण संकलन गर्दैछन्। गत वर्ष जस्तो धानमा ठूलो क्षति भने यो पटक नभएको अनुमान गरिएको छ। प्रदेशका सबै किसानले धान नकाटेकाले ठूलो क्षति हुनबाट जोगिएको हो। कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र शर्मा: यसपालि राम्रो कुरो चाहिँ के भयो भने किसानहरूलाई अहिले नकाट्नुहोस् धान भनेका थियौँ खेतमै, किनकि रहिराख्यो स्ट्यान्डिङ क्रपको रूपमा रहिराख्यो भने क्षति कम हुन्छ, काट्यो भने डुब्यो भने बढी क्षति हुन्छ भनेर भनेका थियौँ। र मौसम विभागले पनि पटक पटक चाहिँ सूचना जारी गरेको थियो। किसानले पनि त्यस हिसाबले अलिकति भनौँ सबैले चनाको गत वर्षको सिकाइबाट भावनाले हामीले जुन धेरै क्षति हुन्छ कि भन्ने अनुमान गरेका थियौँ त्यो देखिया छैन सरसर त्यसो फिल्डमा हेर्दा। तै पनि अब यो लामो समयको पानीले गर्दा अब जुन डुबेको छ ढलेको छ कतिपय पाकेको धान अब झर्ने अवस्था पनि आउँछ। त्यस कारणले केही झरेर केही कुहिएर केही गनाएर भनौँ न पराल पनि काम नलाग्ने हुनसक्छ। गत वर्ष कार्तिक पहिलो साता परेको अविरल वर्षाका कारण सुदूरपश्चिममा धान बालीमा ठूलो क्षति भएको थियो। गत वर्ष अधिकांश किसानले धान काटेका कारण 7 अर्ब बढीको क्षति भएको हो। यो वर्ष धान काट्न बाँकी नै रहेकाले न्यून क्षति भएको अनुमान गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।